जस्तो काठमाडौँ उपत्यकामा सवारी साधनको चाप धेरै छ र ट्राफिक व्यवस्थापनमा सबभन्दा मुख्य समस्या भनेको चालकले सवारी नियम उल्लङ्घन गर्ने र लापरवाही साथ सवारी चलाउने कारणले गर्दाखेरि ट्राफिक व्यवस्थापनको मा समस्या आइरहेको छ। यसमा अब सहज सवारी आवागमनमा पनि समस्या छ, त्यसले गर्दाखेरि पछिल्लो अब तथ्याङ्क हेर्ने हो भने पछिल्लो आर्थिक वर्षमा काठमाडौँ उपत्यकामा 504,597 चालकलाई चाहिँ सवारी नियम उल्लङ्घन गरेकोमा कारवाही भएको छ। यसमा धेरैजसो चाहिँ अब रोक्न वा अड्याउन नहुने ठाउँमा सवारी साधन रोक्ने, त्यसपछि सडक पेटीमा सडकमा पार्किङ गर्ने, त्यसपछि मादक पदार्थ सेवन गरेर सवारी साधन चलाउने, ओभर स्पिडमा सवारी साधन चलाउने, त्यसै गरी अब लेन अनुशासनको पालना नगर्ने लगायतका चाहिँ कसुरहरू बढी हुने गरेको छ। यसमा प्रत्यक्ष रूपमा सडकमा पनि देख्न सकिन्छ, पछिल्लो समयभन्दा लेन अनुशासन पालना गर्नेमा केही सुधार आएको देखिन्छ सडकमा। जस्तो अब लेन अनुशासनको पालना भएको हामी सडकमा पनि देख्छौँ। तथापि अब ट्राफिक प्रहरीले आफ्नो म्याक्सिमम् एफर्ट चाहिँ बायाँतिर तर्फको लेनलाई फ्री राख्ने र एक लेनमा जाने सवारी साधन अर्को लेनमा नजाओस् भन्ने कुरालाई पालना गराउनको लागि लेनलाई विशेष फोकस गरेको छ। त्यस्तै दुर्घटनाको हिसाबले हेर्दाखेरि मादक पदार्थ सेवन गरेर सवारी चलाउँदा हुने दुर्घटनाहरू एकदमै गम्भीर प्रकृतिको हुने र क्षति बढी हुने कारणले गर्दाखेरि त्यसलाई पनि हामीले मादक पदार्थ सेवन गर्ने चालकलाई गर्ने कारवाहीमा पनि बढी फोकस गरेका छौँ। यसै गरी तीव्र गतिमा सवारी साधन चलाउने ओभर स्पिडमा चलाउँदाले पनि दुर्घटनाहरू बढी हुन्छ, क्षति बढी हुन्छ। जस्तो पछिल्लो आर्थिक वर्षको तथ्याङ्क हेर्दाखेरि 10,733 सवारी दुर्घटनाहरू भएको छ काठमाडौँ उपत्यकामा, जसमा 3500 बढी दुर्घटनाहरू ओभर स्पिडिङका कारण भएको छ। त्यसैले तीव्र गतिलाई पनि फोकस गरेर हामीले यो लिडार गनको प्रयोग गरी तीव्र गतिमा सवारी साधन चलाउने चालकहरूलाई कारवाही गर्ने गरेका छौँ। गत आर्थिक वर्षको तथ्याङ्क हेर्ने हो भने गत आर्थिक वर्षमा 10,733 सवारी दुर्घटनाहरू भएका छन् र त्यसमा 191 मृत्यु भएको छ, 257 गम्भीर घाइते भएका छन् र 8,281 चाहिँ सामान्य घाइते भएका छन्। र यो आर्थिक वर्षको चैत्र महिनासम्मको तथ्याङ्क हेर्दाखेरि 7,727 दुर्घटना भएका छन्, जसमा 148 मृत्यु भएको छ भने 187 गम्भीर घाइते र 5,809 चाहिँ सामान्य घाइते भएको देखिन्छ। पक्कै पनि सडकमा सुधार आएको छ। अब हामीले तुलना गर्दाखेरि पछिल्लो आर्थिक वर्षको तुलनामा यो आर्थिक वर्षमा अझै हामीले चाहिँ यो ट्राफिक नियम उल्लङ्घन गर्नेलाई कारवाहीको जुन कारवाही गर्ने प्रवृत्ति चाहिँ अझै कडाइ साथ लगेका छौँ र दुर्घटनाको तथ्याङ्क हेर्ने हो भने पछिल्लो आर्थिक वर्षभन्दा अहिलेसम्मको तथ्याङ्कले दुर्घटना चाहिँ 6.5% घटेको चाहिँ हामीले पाएका छौँ। यसका अतिरिक्त सडकमा सवारीको जुन जाममा पर्ने क्युमा धेरै लामो समय बस्नुपर्ने कुराहरू पनि घटेको पाइएको छ, जुन चाहिँ सडकमा प्रत्यक्ष देख्न पाइन्छ। र जुन विशेष गरी काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले पार्किङ व्यवस्थापनमा स्थानीय निकायहरूको समन्वयमा पार्किङ व्यवस्थापनमा एकदम फोकस गरेर काम गर्यो, त्यसले गर्दाखेरि सडक पार्किङ र फुटपाथ पार्किङलाई हटाउँदाखेरि सडकमा सवारी साधनहरूको फ्लो सजिलो भएर अहिले चाहिँ पहिलाको तुलनामा जामहरू कन्जेसनहरू चाहिँ कम भएको अवस्था छ। जस्तो अब हाम्रो ट्राफिक प्रहरीको उद्देश्य भनेको जरिवाना गराउने, राजस्व उठाउने हामीले होइन, हामीले चाहिँ सडकमा सवारी नियमको पालना गराउने, ट्राफिक नियमको पालना गराउने हो र पालना नगर्ने चालकलाई कारवाही गर्ने क्रममा जरिवाना गर्ने र त्यसले चाहिँ राजस्व सङ्कलन हुन्छ। जस्तो योगदान भन्ने हो भने जस्तो पछिल्लो आर्थिक वर्षमा 5,497 चालकलाई कारवाही भएको छ र त्यसमा 33 प्लस राजस्व उठेको छ भने यो आर्थिक वर्षमा अझ 6,40,454 आजको मितिसम्ममा
ट्राफिक नियम उल्लङ्घन गरेकोमा कारवाही भएको छ र 48 करोड चाहिँ राजस्व उठेको छ यो राजस्वमा योगदान त स्वभावतः छ नै तर हाम्रो उद्देश्य चाहिँ राजस्व भन्दा पनि चालकलाई चाहिँ सवारी नियम ट्राफिक नियमको पालना गराएर सडक दुर्घटना न्यूनीकरण गर्ने र सडक सुरक्षा बढाउने चाहिँ हाम्रो उद्देश्य दोहोरिएको तेह्रिएको र कुनै कुनै चालक चाहिँ धेरै पटक पनि सडक नियम उल्लङ्घन गरेको ट्राफिक नियम उल्लङ्घन भएको पाइएको छ यो दोहोरिने ट्रेन्ड पनि छ धेरै नै तथापि अब एकचोटि कारवाहीमा परिसकेपछि चालकले चाहिँ मैले ट्राफिक नियम पालना गर्नुपर्छ भन्ने कुराप्रति सचेत भएको चाहिँ हामीले पाएका छौँ